नमस्कार, म मदन खाती तथ्य विश्लेषणमा स्वागत छ। आजको तथ्य विश्लेषणमा हामी 4वटा विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आजको पहिलो विषयवस्तु गोर्खा ब्रिगेडको सन्दर्भमा रहनेछ भने आजको दोस्रो विषयवस्तु खास गरी निर्माण क्षेत्रमा देखिएको अस्तव्यस्तताको सन्दर्भमा, खास गरी यो विषयलाई हामी लगातार अन्य श्रृङ्खलामा पनि प्रस्तुत गर्दै जानेछौँ। त्यसको सुरुवातको रूपमा आजको विषयवस्तु रहनेछ। आजको अन्तिम विषयवस्तुको रूपमा हामीले खास गरी पछिल्लो समय राज्य संयन्त्रमै जुन आर्थिक अनियमितता, त्यसका साथसाथमा पनि आर्थिक अनुशासनहीनताको जुन स्थिति देखिएको छ त्यो विषयमा केन्द्रित रहेर पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीसँगको संवाद यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अब आजको पहिलो विषयवस्तुतर्फ लागौँ। आजको पहिलो विषयवस्तु गोर्खा ब्रिगेडको सन्दर्भमा रहेको छ। खास गरी गोर्खा भर्तीको विषय आजको दिनमा त्यो आकर्षकको विषय पनि, त्यस्तै गरी त्यो विषय रोजगारीसँग पनि जोडिएको विविध कारणले गर्दाखेरि नेपाली माझ भर्ती हुन पाए, खास गरी त्यो ब्रिटिस आर्मीको कुरा गरौँ वा इन्डियन आर्मीको कुरा गरौँ, त्यो आकर्षणको केन्द्रको रूपमा रहेको छ। तर त्यसको इतिहासलाई यदि हामीले केलायौँ भने खास गरी नेपालको इतिहासमा त्यो एउटा अपमानको रूपमा र कतै न कतै नेपालीहरूलाई अपमानित गरिराखेको, नेपालीहरूको त्यो शोषणको प्रतीकको रूपमा पनि रहेको देखिन्छ। त्यसै विषयवस्तुलाई समेटेर तयार पारिएको यो रिपोर्ट अबको क्रममा। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका वनमा होस् वा नेपाल र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वास्थ्य, बिना कुनै अर्थ, व्यर्थ चित्रा बट्टाई र भक्कुका रागो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नारामा जागेर, अरूले खुवाएको जाँड र कट्टले मातिएर आयो गोर्खाली भन्दै, गोरु खाली बन्दै युद्धमा हाम फालेर, ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पासनी गर्ने यही अभागिनी स्वास्नीहरू हो। ती झरेका छोराहरूको आर्जनले आफ्नो 84 पूजा गर्ने यही बुढाबुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोजीमा सोल्टी पकाउने यही तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कोसैली चुरा लाएर डोलीमा बस्ने बेहुली जेठी र कान्छीहरू हो। खुब स्वागत छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र र भिक्टोरिया क्रस हो। तर के आउँदैन यसबाट कहिलेकाहीँ पोसिएको गन्तिमै आफन्तहरूको लास हो। कवि भुपी शेरचनले भने जस्तै हामी नेपाली बेलायतको स्वार्थका लागि कहाँ कहाँ लडेनौँ, तर हाम्रो पुर्खाको योगदानको कदर भन्दा पनि बेलायतले शोषण मात्र गरिरह्यो। बेलायत जसले 200 वर्षभन्दा बढी समयदेखि नेपाल र नेपाली युवाको श्रम लुटिरहेको छ। स्वाभिमानी नेपाली आमाका कोख रित्तिएको, श्रीमतीको सिन्दूर पुछिएको र छोराछोरीको अभिभावकत्व नै खोसिएको मूल्य बेलायतले कहिले तिर्ने? बेलायत अर्थात् प्रजातन्त्रको जननी जो मानव अधिकारको वकालत गर्छ, उही बेलायत नेपालको हकमा भने लुटेराको रूपमा बस्यो। उसले नेपालको भूमि लुट्यो, नेपालको अस्मिता लुट्यो, नेपाली युवाको जवानी लुट्यो। उसकै लुटको कारण नेपालले आफ्नो अधीनस्थ 2/3 भूमि गुमायो। दार्जिलिङ सिक्किम क्षेत्र, कुमाऊ, गढवाल, काँगडासम्म र तराईमा पनि नेपालले धेरै भूभाग गुमायो। हामीले हाम्रो भूमि मात्र गुमाएनौँ, त्यही समयदेखि नेपालीहरूको रगत र पसिनाको मूल्य बेलायतले लुट्न सुरु गर्यो। अर्थात् अपमानको इतिहास प्रारम्भ भयो। त्यसकारण नेपालकै विरुद्धमा क्रिएट गरिएको यो गोर्खा ब्रिगेड नेपालको इतिहासको कलङ्क हो। यदि नेपाली सेना अब एग्रिमेन्ट गरेर बेलायतले राख्न चाहन्छ, बेलायतमा अरू 8-10 वर्ष सन्धि यो इन गरुन्जेल भने नेपाली भनेर राख्नु पर्यो, गोर्खा भनेर राख्न पाइँदैन। 2 कारणले गोर्खा राख्न पाइँदैन। 1, गोर्खा फौज नेपाली फौजको नाम थियो र हिजो त्यहाँ लडाइँमा जुन बहादुरी प्राप्त गर्यो त्यो प्राप्त गरे भने त्यति बेलाको गोर्खा भने नेपाली फौज हो। त्यही नेपाली फौजको नाम राखेर उसले अहिलेको गोर्खा ब्रिगेड क्रिएट गर्यो। त्यसकारण पनि हाम्रो इतिहासमाथिको अपमान हो। दोस्रो, गोर्खाका नाममा भगौडाहरूलाई जम्मा गर्यो र नेपालीको विरुद्ध प्रयोग गर्यो, त्यसकारण पनि अपमान हो। त्यसकारण
यो त हाम्रो इतिहासको कलङ्कको बिन्दु हो, जुन बिन्दुबाट हाम्रो एउटा अपमानित इतिहास सुरु भयो। त्यसकारण यसलाई बन्द गर्नुको उपाय छैन। प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाद्वारा लिखित गोर्खा ब्रिगेड अनुसार पहिलो विश्वयुद्धमा 86,000 नेपाली मारिएका थिए भने दोस्रो विश्वयुद्धमा 1,09,000 नेपालीहरू मारिए। बर्माको सिताङमा 7,000 नेपालीको कत्लेआमको विषय होस् वा तुब्रुकमा जर्मनीले 2 बटालियन युद्धबन्दी बनाएको विषय, इजिप्टमा बारुदी सुरुङ बिछ्याउने सिप सिक्दा गल्तीले बेलायतीले डेटोनेटर थिच्दा 138 जनाको एकै चिहान भएको घटना होस् वा टाइस ग्रिसमा डुङ्गा तर्दा टर्किस सेनाले गरेको आक्रमण। तत्कालीन नेपाली शासकको गल्ती नेपाली नागरिकले आफ्नो जीवको अर्पण गरी चुकाउनु पर्यो, तर उनै नेपाली नागरिक विभेदको शिकार हुनु पर्यो। एउटा त्यहाँ लगिएका नागरिकहरू छन् जो 1816बाट ब्रिटिसको सेनामा भर्ती हुन थाले र अहिले 2020 भएको छ भनेपछि 202 वर्षको करिब इतिहास छ। यो इतिहासमा 8 लाख करिब मान्छे प्रयोग भएको छ। यो 8 लाख मान्छेमध्ये करिब 4 लाख अपाङ्ग भयो, हरायो र 2 लाख करिब मर्यो। त्यो उनीहरूको कहानी छ र त्यसपछि कयौँलाई फिर्काइएको, पेन्सन बेगर फिर्काइएको हुनाले एउटा आन्दोलन छ, त्यसमा संलग्न हुनेमाथि बेलायतले गरेको त्यो डिस्क्रिमिनेसन, कानुन विपरीत कार्यको क्षतिपूर्ति माग्ने, सँगसँगै उनीहरूसँग मिलेर हामी के लडिराखेका छौँ ती भूपू सैनिकहरूसँग भने यो गलत थियो, हामीलाई बेचिएको थियो र यो किसिमको वैधानिक ट्राफिकिङ नै हो भन्ने कुरा उनीहरूले पनि महसुस गरिसकेका छन्। त्यसकारण अब यो वैधानिक ढङ्गबाट यसलाई तह लगाउनुपर्छ। या त सरकारले ट्रिटी गरेर कति समयलाई गर्ने हो, हैसियत राखेर ट्रिटी गर, या यसलाई बन्द गरा। दुईटा आन्दोलन, एउटा उनीहरूको सेवामाथि गरिएको अपमान र भेदभावको विरुद्धको क्षतिपूर्तिको लडाइँ मैले लडिराखेको हो। अर्को लडाइँ पनि हामीले क्रमिक रूपमा उठाइराखेको लडाइँ के हो भने यो अपमानित इतिहासको एउटा महत्त्वपूर्ण यो तत्त्व भएको हुनाले यसलाई अब बन्द गर्नुपर्छ र अब आधा नेपाली होइन, हरेक नेपालीले पुरा नेपाली भएर बाँच्ने एउटा इतिहासको निर्माण गर्नुपर्छ भन्ने यो दुईटा कुरा हो। धेरै नेपालीलाई अहिले पनि गोर्खा भर्तीबाट ठगिएको महसुस नै छैन। उल्टो गोराले हामीलाई बहादुर भन्दै नेपालीको दानवीकरण गरेकोमा हामी मक्ख छौँ। हुन त नेपाली शासकले नै आफ्ना नागरिकलाई केही पैसाको लोभमा विदेशीको स्वार्थ रक्षाको लागि पठाएकोमा कुनै शङ्का छैन। तर आफ्नो नागरिकलाई विदेशको सेनामा पठाउँदा पनि त्यहाँ कार्यरत नागरिकको हित रक्षाका लागि सरकार जसरी उदासीन रह्यो विगतमा, अहिले पनि अवस्था उस्तै छ। यी नागरिक को थिए? यी किन मरे? यिनीहरूको गार्जियन को? सरकारले खोज्नुपर्छ। तपाईहरु किन खोज्नुहुन्न? मेरो यही प्रश्न हो उहाँहरूलाई अहिले पनि हो। र अहिले यी मान्छेहरू एउटा असहाय, राज्यले व्यवस्था गरेको, सरकारले व्यवस्था गरेको महसुस गर्छन् र उनीहरूले अहिले के महसुस गर्छन् भन्दाखेरि 8 लाख मान्छेको घरमा एभरेजमा हाम्रोले हेर्दा 5 जना परिवार हुन्छ भने 8×5 40 लाख प्रभावित भयो। त्यो 8 लाख कहाँबाट गयो भन्दाखेरि जनजातिहरूबाट गयो। 10 पुस्ता गोर्खा भर्तीमा गयो। 10 पुस्ता गोर्खा भर्तीमा जाँदाखेरि 200 वर्ष गयो भनौँ न। 200 वर्षमा कुनै न कुनै घरको राई, लिम्बू, गुरुङ, मगर र कतिपय ठकुरी क्षेत्रीहरू, कतिपय केही बाहुनहरू समेत गएका छन् हिजो, र तामाङ र केही नेवारहरू समेत छन्। ती सबैका परिवारभित्र 5-5 जनाका दरले प्रभावित हुँदा 40 लाख मान्छे प्रभावित भयो। तर अत्यधिक ज्यादा 80% प्रभावित चाहिँ जनजातिहरू हो। त त्यो जनजातिहरूको आजको गरिबी नेपालका बाहुन, क्षेत्री, नेवार, ठकुरी वा दलितले बनाएको हो होइन। आज जनजाति देशमा गरिब किन छ? किनभने ब्रिटिसको 200 वर्षको शोषणले उसले वहाँ लगेर लडाउने, मार्ने अनि फर्केर आउँदा केही पनि नदिने भएको हुनाले उसले न घरमा काम गरेर आर्थिक स्थिति राम्रो बनाउन पायो, न उसले सेवाबाट केही कमाउन पायो। विश्वका विभिन्न देशले बेलायतसँग उसले ती देशमा गरेको शोषणको क्षतिपूर्ति माग्दै गर्दा हाम्रो सरकार भने अपमानको इतिहासलाई पनि
बेलायत र नेपाल बीचको सम्बन्धको सेतु भन्दै जनतालाई मूर्ख बनाइरहेको छ। 204 वर्ष 5 वर्षको जुन इतिहास छ, यो इतिहास त कलङ्कित छ नि त, हाम्रो अपमानित छ नि त। त्यसैले मैले भन्दै गरेर आएको कुरो के हो भने यो अपमानित इतिहासलाई हामीले अब बदल्नुपर्छ र त्यही अपमानित इतिहासको एउटा कलङ्कभित्र गोर्खा ब्रिगेड पनि हो। त्यो गोर्खा ब्रिगेड कलङ्कको एउटा भयो। तर यसलाई मान्छेले कसरी प्रयोग गरिरहेछन्, देशका शासकहरू कसरी प्रयोग गर्छन् भने नेपाल र बेलायतको 200 वर्षको डिप्लोमेटिक रिलेसन भनेर लेख्छन् कहिले। अझ अहिलेकै कतिपय इभन वामपन्थी पार्टीका सरकारमा जाने प्रधानमन्त्री, रक्षा मन्त्रीहरूले पनि पटक पटक के दोहोऱ्याएका छन् भन्दाखेरि गोर्खा ब्रिगेड भनेको नेपाल र भारतको बीचको ब्रिज हो भनेर भन्छन्। हुन त अहिले गोर्खा भर्ती रोजगारीको राम्रो अवसर भएको छ। पारिश्रमिकदेखि सेवा सुविधाको कोणबाट पनि आकर्षक नै मानिन्छ। देशभित्र नै रोजगारीको पर्याप्त अवसर नहुँदा युवाहरू पनि विदेशी सेनामा भर्ना हुन बाध्य छन्। तर नेपाली नागरिकका लागि जे आकर्षक देखिन्छ त्यसभित्र नै लुकेको छ शोषणको कथा। बेलायत युद्ध नै ठेक्कामा लिने र नेपालीलाई त्यसमा प्रयोग गर्ने अनि नेपालीलाई ठग्दै आफ्नो राष्ट्रिय ढुकुटी भरिरहेको छ। त्यसपछि मलेसियाले बेलायतसँग सहयोग माग्यो लड्नका लागि र बेलायतले हुन्छ भन्यो, ठेक्का लियो लडाइँ। संसारमा एउटा मात्रै उदाहरण छ जो ठेक्कामा लडाइँ गर्यो। ब्रिटिसले जे पनि गर्छ, उसले ठेक्कामा लडाइँ लिँदा कसरी लियो भनेर भन्दाखेरि मलेसियनले पैसा तिर्ने, ब्रिटिसले सेना लाने, ब्रिटिसले सेना नेपाली लग्यो, गोर्खाली लग्यो 17,000 1952 पर व्यक्ति उनीहरूको आफ्नो आफ्नो देशमा पाएको तलब बाहेक। बेलायतीले बेलायतको तलब पनि पाथ्यो, यहाँको पनि पाउने हो। नेपालीले नेपाली पनि पाउने भनेर भन्यो र त्यहाँ पनि पाउने थियो। उसले खाइपाई आएकोमा प्रत्येकलाई $482 सिङ्गापुर मलेसियन डलर तलब राख्यो। त्यति बेलाको मलेसियन डलर भनेको उही पाउन्डमा अलिकति थप गर्थ्यो, त्यो पाउन्ड भने जस्तै हो। ओके, 17,000लाई 482 का दरले पैसा माग्यो मलेसियन गभर्मेन्टसँग। मलेसियन गभर्मेन्टले त्यही अनुसार 17,000 महिनावारी तिर्यो। तर बेलायतले दिने बेलामा गोर्खालीलाई $82 दियो, 400 आफ्नो खातामा हाल्यो। 17,000 महिनाको वर्षको कति हुन्छ भन्दाखेरि मैले विद्यार्थीलाई क्याल्कुलेट गरेको थिएँ, करिब 4-5 खरब हुन्छ वर्षको। त्यो पैसा 1952 देखि 1968 सम्म उसले 11,000 थियो। पछि उसले रिटायर गर्दाखेरि 8,000 रेडन्डेन्ट गरेर 4,000 बाँकी राख्यो 1968 मा। 52 देखि 68 भनेको 62 भने 10 भयो, 63, 64, 65, 66, 67, 68 भनेपछि 17 वर्ष करिब 16 वर्ष करिब 16 वर्ष कमाएर कति पैसा कमाए विचार गरौँ। प्रथम विश्वयुद्धमा नेपालीहरू बेलायतको पक्षमा फ्रान्स, उत्तर अफ्रिका, प्यालेस्टाइन, नर्थ वेस्ट फ्रन्टियर, स्वेज क्यानल, बलुचिस्तान, मेसोपोटामिया र वास्रामा लडेका थिए। नेपालीहरूलाई पर्याप्त हतियार बिना नै युद्धको मोर्चामा खटाइएको थियो। न त उनीहरूमा आफू कार्यरत मोर्चाको भौगोलिक अवस्थाको विषयमा जानकारी थियो, न त उनीहरूसँग आवश्यक लत्ता कपडा नै, जसको कारण युद्ध मोर्चामा खटिएका नेपालीको मृत्युदर निकै उच्च थियो। नेपालीहरू निकै बहादुरीका साथ प्रत्येक मोर्चामा लडे बेलायतको लागि। जब कुनै मोर्चामा उनीहरू विजयी हुन्थे त्यति बेला उनीहरूको प्रशंसा हुन्थ्यो। जब उनीहरू हार्थे उनीहरूसँगै उनीहरूले भोगेको यातना पीडा पनि बिर्सिन्थ्यो। प्रथम विश्वयुद्धको भन्दा अझै भयानक दृश्य थियो दोस्रो विश्वयुद्धको। तर बेलायतले नेपाल र नेपालीको उचित कदर गर्नुपर्नेमा उल्टो नेपाललाई नै घाँटी मात्र रह्यो। गोर्खा ब्रिगेडमा लेखिएको छ सन् 1998 डिसेम्बर 18 मा ब्रिटिस दूतावास काठमाडौँले नेपालको परराष्ट्र तथा मानवाधिकार समितिमा पठाएको तथ्याङ्कमा पहिलो विश्वयुद्धमा 6,168 मात्रको मृत्यु भएको बताइएको छ। जबकि वार्कविक साई र नुनिटन काउन्टीका काउन्सिलर उपस्थित भई 43,000 मृतक गोर्खाको स्मरण गर्छन्, जो इङ्ल्यान्डमा नै छ। त्यस्तै दोस्रो विश्वयुद्धमा पनि जम्मा 8,816 जना सैनिकहरूको मृत्यु भएको बेलायतको दाबी छ। जबकि
वास्तविकता यो होइन। यसरी बेलायतले नेपाली नागरिकलाई युद्धमा प्रयुक्त गर्यो, तर उनीहरूको योगदानको उचित कदर भने अझै पनि गरिरहेको छैन र गर्ने मनसाय पनि व्यक्त गरिरहेको छैन। फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा सबै अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूसँग सहयोग मागेर कति नेपाली चाहिँ युद्धबन्दी बनाएको रहेछ त्यो पत्ता लगाउनु पर्यो र त्यो युद्धबन्दीको क्षतिपूर्ति एउटा हो, त्यसलाई उसले तिर्नुपर्छ। एक दोस्रो कुरो, युद्धमा मरिसकेपछि उसले 1 वर्ष 2 वर्ष 3 वर्ष काम गर्दाखेरिको तलब पनि पठाएन उसले, त्यो पनि उसैले खायो। त्यो तलब कति बेलाको थियो त्यो दिनु पर्यो र त्यही तलब रेटबाट अहिलेसम्मको पैसा दिँदाखेरि कति हुन्छ, कम्तीमा एउटा आधार त्यो हुन्छ। जस्तो पहिलो विश्वयुद्धमा उसले यदि $10 पाउँथ्यो भने त्यो 200 वर्ष जो अहिले पहिलो विश्वदेखि अहिलेसम्मको त्यो $10 महिनाका दरले कति वर्षको हुन्छ हिसाब गरेर कम्तीमा त्यो एउटा हिसाब हुनसक्छ। त्यसको बराबरको क्षतिपूर्ति त्यो तलब हो, अनि त्यो बराबरको अर्को 100% क्षतिपूर्ति एउटा आधार हुनसक्छ। त्यो पछि छलफल गर्ने कुरा हुन्, अहिले यस्तै गर्नुपर्छ भन्ने होइन। अब बेलायतले नेपाल र नेपाली नागरिकको शोषण बापतको क्षतिपूर्ति तिर्नुपर्छ र सरकारले पनि बेलायतसँग आफ्नो हकका लागि लड्नुपर्छ। होइन भने लोकतान्त्रिक सरकार र आफ्नै नागरिक बेच्ने राणाहरूमा के नै फरक रह्यो। दर्शकवृन्द, गोर्खा ब्रिगेडको नाममा अहिले पनि चलिराखेको, खास गरी अहिले भन्दा पनि इतिहासदेखि आजको दिनसम्म जसरी नेपालीमाथि शोषण भयो त्यसको सन्दर्भमा सरकारले पनि उचित कदम चाल्नु र बेलायतसँग पनि यो विषयमा संवाद गर्दै नेपालले पाउनुपर्ने क्षतिपूर्तिको विषयमा पनि कुरा अगाडि बढाउनु आजको दिनमा आवश्यक छ। र अब आजको दोस्रो प्रस्तुतितर्फ लागौँ। आजको दोस्रो प्रस्तुति निर्माणको क्षेत्रमा देखिएको त्यो लथालिङ्ग भताभुङ्ग स्थितिको सन्दर्भमा छ। खास गरी यो विषयवस्तुलाई हामी लगातार आगामी कार्यक्रमहरूमा पनि प्रस्तुत गर्दै जानेछौँ र त्यसकै सुरुवात स्वरूप यो रिपोर्ट अबको क्रममा। निर्माण क्षेत्र निकै लथालिङ्ग छ। हामीले विकास निर्माणको जुन मोडलको अभ्यास गरिरहेका छौँ त्यो विकास वा विनाश छुट्याउनै मुस्किल छ। मेलम्चीमा त्यो वाटर प्रेसर टेस्ट गर्ने तरिका त्यो थियो कि थिएन, आजको दिनमा गर्ने हो कि होइन, त्यो पुरा इन्जिनियर साथीहरूले राम्रोसँग त्यसको रिलायबिलिटी सेफ्टी के हुन्छ भन्ने कुरा जानेर गर्नुभएको हो कि माथिको कसैले दिएको एउटा मिति चाहिँ पुरा गर्नुको निमित्त हतारमा गरिदिइहाल्नु भनेर गर्नुभएको। यो कुरा त तोकेर कसैले क्लियर गरिदिनु पर्यो। सिक्टा सिँचाइको तपाईँले सुन्नुभएको छ, सिक्टाको माटो फेलर फुलनशील माटोको कारण भनियो। त्यो फेलर माटोको कारणले भएको हो भने त्यो चाहिँ मतलब इन्जिनियरहरूले क्षमा पाउनुपर्ने माटोको फेलर हो कि होइन? त्यति बेला हामीलाई माटो फेल हुन्छ भन्ने ज्ञान थियो कि थिएन इन्जिनियरहरूलाई? यस्तो कुराहरूको अध्ययन गरेर त निक्लिएको छैन। हुन त अहिले देश नै कोरोना कहरले आक्रान्त छ र यही कोरोना निर्माणमा विलम्बको लागि राम्रो बहाना बनेको छ। योजना बन्यो, अरबौं बजेट सकियो, तर त्यसको बदलामा खोइ विकास निर्माण भन्ने प्रश्न गरिरहेका छौँ वर्षौँदेखि। तर अवस्था अहिले पनि उस्तै छ। राष्ट्रिय गौरवका आयोजनामा भएको विलम्ब होस् वा कमसल संरचनाको निर्माणको विषयमा होस्, सबै तथ्यले निर्माण व्यवसायी, अनुगमनकारी निकाय र राजनीतिक नेतृत्वमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। सानसाना आयोजनाहरूमा आयोजना बनाउने होइन, त्यो आयोजनामा पैसा छर्ने, तपाईँ राष्ट्रिय गौरवको आयोजना पनि तपाईँको देश विकास नहुने आयोजनाहरू हुन्। किनभने अहिले मैले भने नि निश्चित यतिवटा चाहिँ राष्ट्रिय गौरवको आयोजना हुन्छ, त्यो सके राष्ट्रिय गौरवको आयोजनामा पैसा थप्दै जानु पर्यो, पुग्ने पैसा थपे आउँदैन, त्यहाँ ठेकदारले भुक्तानी पाएन, भुक्तानी पाउन सकेन भन्छौँ, पैसा हाम्रो जम्मा भइरहेछ, खर्च गर्न सकिरहेको छैनौँ होइन। P1 आयोजनाहरू हेर्नुहोस्, जब आयोजनाहरू कम्प्लिट हुन नसक्ने आयोजनाहरू गरिराखेका छौँ भनेपछि तपाईँको कुनै सानो ठुलो योजना छर्ने भन्ने नै छैन। अब मलाई मन लाग्यो मैले अर्को योजना लगेर हालिदिन्छु त्यहाँ, अनि पैसा रकमान्तर गर्ने चाहिँ फेरि पैसा रकमान्तर गरेर चाहिँ खर्च गरिरहेको छौँ, गाडी किनिदिएको छौँ, पैसा बच्यो भनेर होइन। अर्को मैले अहिले उठाइरहेको कुरा चाहिँ तपाईँको एकदम हेर्नुहोस् है त, जस्तो ल बजेट यो वर्षलाई 1 करोड भनौँ, 1 करोड छुट्टियो एउटा कुनै आयोजनाको निमित्त होइन। त्यो 1 करोडमा मैले बिडिङमा गएँ, बोलपत्र आह्वान गर्दाखेरि ठेकदारहरूको कम घटेर आउने चलन छ, घटेर आयो 30% घट्यो एकछिन मानौँ भनेपछि मलाई 1 करोडमा 30% घटेपछि 30 लाख बच्यो होइन त। अब आर्थिक वर्षको अन्त्य हुन लाग्यो, यो त 1 करोड आएको, अब यो 30 लाख कहाँ खर्च गर्ने भन्ने चाहिँ हाम्रो अफिसहरू सरकारी निकाय त्यसमा लाग्छन्।
र जबरजस्ती 2 महिना 3 महिना बाँकीमा अनि त्यो 30 लाख खर्च गर्न रकमान्तर गर्ने कि अनि अर्को एउटा योजना बनाउने कि त्यहाँनिर अनि जे गर्न सक्छ त्यति टालटुल गर्ने काम चाहिँ 30 लाख खर्च गर्ने हो कि हाम्रो यो कुरा त रोक्नु पर्यो नि। सरकारी बचत हो नि त्यो खर्च गर्नलाई दिएको होइन नि। आयोजना गर्न दिएको 70 लाखमा आयोजना कम्प्लिट हुन्छ भनेदेखि त 70 लाखको 30 लाख त सरकारलाई दिनु पर्यो। अर्को वर्ष बजेट जाँदाखेरि घट्छ हामीले पाएको भन्दा भन्ने हिसाबले अनि त्यो पैसा खर्च गर्ने ट्रेन गयो होइन। भ्रष्टाचार भन्दा पनि पहिलो कुरा त के भने पैसा खर्च गर्ने कि जस्तो 1 करोड मैले यो वर्ष खर्च गरेँ भने मैले 1 करोड 10 लाख अर्को वर्ष 10% बढाएर बजेट लिन्छु। 70 लाख मात्रै खर्च गरेँ भने म खर्च गर्न नसक्नेमा पर्छु र म 77 लाख पाउँछु भन्ने मलाई एउटा मानसिकता छ। हाम्रो बजेट तयारीको हिसाबमा त्यस्तो खालको चाहिँ सोचाइ छ कि त्यसैले यो हाम्रो बजेट तयारीको सोचाइ नै गलत भयो नि त होइन। भौतिक योजनाले अब हामीले 15 योजना आइसक्यो भनेपछि 15 योजनाको डकुमेन्टमा भौतिक योजनाले गर्नुपर्ने कुराहरू के हो, सडक निर्माण गर्ने कति हो, पुल कति निर्माण गर्ने। अब 5 वर्षको ठ्याक्कै नम्बर सहितको बनाइदिइसकेपछि त्यति मात्रै गर्ने हो नि त, त्यसमा अरू किन थप्ने त? त्यो कुरा त हामीले रोकेनौँ होइन। त्यसैले यो आयोजना योजना तयारीमै हाम्रो त्रुटि। नेपालमा 2013 सालदेखि योजनाबद्ध विकास सुरु भयो। योजनाबद्ध विकासकै लागि राष्ट्रिय योजना आयोगको अवधारणा अघि सारियो। देशको दीर्घकालीन विकासको लागि आवश्यक योजनाको तर्जुमा गर्नु आयोगको कर्तव्य हो। तर आयोग गठन भएको 60 वर्षभन्दा धेरै हुँदा पनि योजना तथा नीति अनुसारका काम हुन नसकेको प्रश्न छ। हामी नीति त बनाउँछौँ तर त्यसको कार्यान्वयनको अवस्थाबारे प्रभावकारी अनुगमन गर्ने निकाय नहुँदा अपेक्षित प्रगति भएको छैन। त्यसो त राष्ट्रिय योजना आयोगलाई मात्रै दोष दिएर उम्किन सक्ने अवस्था छैन। त्यसमा सरकारका विभिन्न निकाय, ठेकेदार कम्पनी, इन्जिनियर, कन्सल्ट्यान्ट कम्पनी पनि उत्तिकै जिम्मेवार छन्। झन्झटिलो नीति नियम, भ्रष्टाचारलाई नै दुरुत्साहन गर्ने टेन्डर प्रक्रिया, कमिसन बिना काम नै हुन नसक्ने अवस्था पनि उत्तिकै जिम्मेवार छ आजको अवस्थाको लागि। अन्तर सरकारी समन्वय अभावको कारण पनि राज्यको अरबौं रकम दुरुपयोग भइरहेको छ। राजधानीको चाबेल क्षेत्रमा केही दिन अघि हामीले प्रसारण गरेको एक रिपोर्ट त्यसको ज्वलन्त उदाहरण हो। नेपाल विद्युत प्राधिकरणले काम सकेपछि अहिले नेपाल टेलिकमको काम सुरु भइरहेको छ। त्यसबीचमा पटक पटक विभिन्न कम्पनीहरू, विशेष गरी इन्टरनेट प्रदायकका कम्पनीहरूको कामहरू भए। यसले चाबेल क्षेत्रका बाटोहरू बारम्बार खनिने काम भए। के सार्वजनिक बाटो यसरी पटक पटक खनिरहन पाइन्छ? वास्तवमा त्यस्ता स्थानमा किन एकैपटक योजना सम्पन्न हुँदैनन् त? केन्द्रीकृत मानसिकता र सबै पैसा मैले चलाउनुपर्छ, मैले आदेश दिए अनुसार हुनुपर्छ भन्ने मानसिकता अब 2टा ठाउँमा देखियो। एउटा मन्त्रीमा, अर्को सचिवमा। यो मन्त्री र सचिवजीहरूले पैसा चलाउने कुरालाई उहाँहरू छोड्नै चाहनुहुन्न, त्यो अधिकार पनि ठान्नुहुन्छ। उहाँहरू दुइटैको काम के हो त, नीति बनाइदिने, त्यो नीति अनुसार अर्कोले कार्यान्वयन गरोस् भन्ने। उहाँहरू कार्यान्वयन ठ्याक्कै छुट्टिनुपर्छ। अहिले तपाईँले भनेको उदाहरण काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीको यत्रो ठुलो महानगरपालिका भइसकेपछि यो विद्युतदेखि लिएर सबै कुराको अहिले तपाईँले भनेको संयोजन महानगरपालिकालाई हालिदिनु पर्दैन। यो त सबै उसले गर्ने हो नि त। अनि उसले गर्न सकेन उसलाई गाली गर्नु पर्यो, उसको विभागहरूभित्र समन्वयन भएन उसलाई गाली गर्नु पर्यो। आज पनि तपाईँको प्राधिकरणको पोल हेर्नुहोस्, तपाईँले अब प्राधिकरणको पोल सार्नको निमित्त सरकारको हो कि होइन, त्यो उसले हालेको पोल सार्नको निमित्त सडक विभागले अथवा खानेपानीले बाटो बनाउने हो भने त्यो पोल सारेको पैसा उसकोमा हालेर उसले प्राधिकरणलाई दिएर प्राधिकरण धाउनुपर्छ। किन? प्राधिकरणले कहिले बनाउने हो? अन्डरग्राउन्ड गर्ने, वर्ल्ड ब्याङ्कको पैसा लिएर अन्डरग्राउन्ड बनाउने त त्यही अर्थ मन्त्रालय त्यहीबाट आउने योजना हो नि त। भनेपछि पखत अहिले सडक नबनाऊ, यो चाहिँ पहिला प्राधिकरणको यो सकौँ, यो सक्ने खन्ने भएपछि त सेन्ट्रल ढल चाहिँ हाल्नुपर्छ, ढलको पहिला काम सकौँ। त्यही हो अघि भनेको। यो तपाईँको भन्ने बित्तिकै आयोजनाको हाम्रो लिमिटेसन छ। यो वर्ष त मैले यति 2टा काम गर्न पाउँदिनँ भनेपछि हरेक मान्छेदेखि लिएर त्यो स्रोत, मेटेरियल, सामग्रीहरू सबै त्यहीँ कन्सन्ट्रेट गरिदियो त अनि सिद्धियो नि त। यो गर्न चाहँदैनौँ किनभने यो वर्ष भौतिक योजनाले पैसा खर्च गर्यो भने प्राधिकरणलाई खर्च गर्ने पैसा खै त? यहाँ कुरा आयो खर्च गर्ने पैसा खै? अब त्यहाँनिर अनि तपाईँले भनेको सार्वजनिक कोष छ। अब दुरुपयोग गर्ने मानसिकतामा म छु भने दुरुपयोग पनि गर्छु। यो सबैभन्दा ठुलो गुन्डागर्दीको स्थिति आजसम्म हामीले देख्छौँ कहाँ भन्दाखेरि क्रसरमा होइन, स्थानीय मेटेरियलमा। यो त पत्रपत्रिकाले प्रशस्त लेखेको छ। हिजो मात्रै पनि एउटा रिपोर्टिङ थियो, त्यसले गर्दा यो प्रशस्त आएको छ। यसमा गुन्डागर्दी बस्यो किनभने यसमा त अब बिना लगानी चाहिँ यसबाट थुप्रो पैसा आउन सक्ने भयो। अनि यो गुन्डागर्दी हुन्छ कतिखेर? जब यसमा राजनीतिक संरचना हुन्छ गुन्डागर्दी हुन्छ
होइन। म एउटा व्यवसाय गर्न चाहने मान्छे, म गएर चाहिँ व्यवसाय गर्छु, मैले आफूले लिएको कमिटमेन्ट पुरा गर्छु भन्नलाई मलाई राज्यले संरक्षण दिन सक्यो त? म गएँ भने म पिटाइ खान्छु, मैले छोडेको मेरो इक्विपमेन्ट जल्छ, त्यसको मैले रिटर्न पाउँदिनँ भनेपछि त सुरक्षा त मैले दिन सक्दिनँ नि, मेरो सुरक्षा त राज्यको जिम्मेवारी हो नि हो। त्यसो यो चिजलाई गुन्डागर्दीलाई तलाउन सक्ने गरी राज्य किन त्यो ठाउँमा पुग्न सकेन, राज्यको किन उपस्थिति हुन पाएन? हो, निर्माण व्यवसायी वास्तविक निर्माण व्यवसायी नै बन्न सकेनन्। उनीहरू ठेकेदारमै सीमित रहे। कानुनले उनीहरूलाई निर्माण व्यवसायीका रूपमा परिभाषित गरेको छ, तर उनीहरूको व्यवहार भने व्यावसायिक छैन। काममा जवाफदेही तथा पारदर्शी नहुनु, विकास निर्माणमा कमसल सामान प्रयोग गर्दै भ्रष्टाचारलाई बढावा दिनु, समयमै काम सम्पन्न गर्न नसक्नु, विकास निर्माणमा राजनीति तथा गुन्डागर्दीको आड लिनु, कमिसन र लोबिडलाई प्राथमिकता दिनुले पनि उनीहरूको नियतमाथि प्रश्न चिन्ह उठ्ने गरेको छ। उता सार्वजनिक खरिद ऐनलाई नै संशोधन गरेर नीतिगत भ्रष्टाचार पनि हुने गरेको छ। सार्वजनिक खरिद नियमावली कार्यान्वयनमा आएको 1 दशकमा 10 पटक संशोधन भइसकेको छ। संशोधन आवश्यकताले भन्दा पनि ठेकेदार कम्पनीलाई खुसी पार्नका लागि भएको देखिन्छ। पटक पटक नियमावली संशोधन हुने तर चित्त नबुझ्ने कारण कसरी उत्पन्न भयो त? मेरो बच्चा रोयो भने म उसलाई मिल्ने चक्लेट त खान दिन्छु, तर बाटोमा धुलोमा झिँगा भड्केको कुरा त जति रोए पनि खान दिन्न नि, दिन्छु र? भनेपछि त सरकार त अभिभावक हो। व्यवसायीलाई त मैले राम्रो कुरा गराउन खोज्छु भने त व्यवसायीलाई त मैले ट्र्याकमा राख्न सक्छु। यदि त्यो गर्न सकेको छैन र 81 दिनमा 3टा परिवर्तन भयो हो, 6औँ 7औँ 8औँ 81 दिनमा, भनेपछि त यो व्यवसायको असक्षमता होइन। व्यवसायले त खुट्टा ठडाए ठिक गर्यो, त सरकार अक्षम हो। सरकारले भन्नु पर्यो पहिला कुरा कि म अक्षम हुँ भन्नु पर्यो। मैले सकिनँ, किन नभन्ने? ठिक छ, किन बुझेनौ त भन्दाखेरि मलाई व्यवसायीले चाहिँ बुझिनँ। मेरो चाहिँ वयस्क व्यवसायी थियो, 18 वर्ष पुगेको, पढाएको पनि राम्रै पढाएको हो, यो ठिक बच्चा हो, यसले ठिक भन्यो होला भनेको म त झुकेछु भन्न नहुने, मैले झुकेँ भने। अब त्यहाँबाट सुरु गरौँ अनि बल्ल मिल्छ कुरा कि हामी त्यो बेलामा अक्षम भयौँ। मेरो स्वार्थ थिएन त त्यसपछि, मेरो पनि त केही स्वार्थ रहेछ नि त, होइन? त्यस कारण सरकारको केही स्वार्थलाई पुरा गर्नको निमित्त व्यवसायीले खुट्टा ठटाइदिए। सरकार जब स्वार्थ पुरा गर्न चाहन्छ भने व्यवसायीले त ऊ त हामीले बदमासै भनिरहेको छौँ भने त उसले त खोजिहाल्छ नि तान्नलाई। त्यस कारण यो सरकारलाई गुमराहमा राखेर नबुझेर गरे होइन, यो सरकारको स्वार्थ पुरा गर्नलाई व्यवसाय उद्देश्य रहेका हुन्। निर्माण क्षेत्रमा देशभर 12,000 निर्माण व्यवसायी आबद्ध छन्, जसमध्ये 266 निर्माण कम्पनी कालो सूचीमा छन्। निर्माणमा बदमासी गरेको कारण पप्पु कन्स्ट्रक्सन कालो सूचीमा हुँदा सैलुङ कन्स्ट्रक्सन जस्तै अरू धेरै कम्पनी अहिले पनि आफ्नो राजनीतिक पहुँचकै कारण उन्मुक्ति पाइरहेका छन्। दर्शकवृन्द, अब आजको अन्तिम विषयवस्तुतर्फ लागौँ। पछिल्लो समय खास गरी महालेखा परीक्षकको कार्यालयले आफ्नो 57औं प्रतिवेदनमा जुन बेरोजुको आकारको सन्दर्भमा, हुन त अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष चाहिँ अलिक कम भएको भन्ने कुरा पनि आइराखेको छ, तर पनि जुन आकारको बेरोजु देखिराखेको छ त्यो सन्दर्भमा कतै न कतै नेपालका विभिन्न मन्त्रालयको कुरा गरौँ, सरकारी निकायहरूमा त्यो आर्थिक अनुशासनको अवस्थाको विषयमा पनि यसले चित्रित गर्ने गर्दछ। र देशसङ्घीय प्रणालीमा गइसकेपछि त्यो विभिन्न सरकारहरूको सन्दर्भमा पनि कुन सरकारले कसरी आफ्नो खर्च प्रणालीलाई व्यवस्थित तुल्याइराखेको छ भन्ने विषयवस्तु पनि यसैसँग जोडिएर आइराखेको छ भने पछिल्लो समय विगतमा जे कुराहरू त्यो अनियमितताको आशंकाको सन्दर्भमा पनि धेरै कुराहरू यो प्रतिवेदनमा छुटेकोदेखि लिएर खास गरी यो प्रतिवेदनकै विषयमा यसको आकारको सन्दर्भलाई पनि अहिले टीका टिप्पणी भइराखेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला हामीसँग स्टुडियोमा पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव भट्टराई खत्री हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अहिले जुन आकारमा जुन बेरोजुको आकार देखिराखेको छ, हुन त अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष अलिक कम भनेर पनि देखाइएको छ। यसलाई चाहिँ आम नागरिकले बुझ्दाखेरि चाहिँ फेरि धेरैले यो बेरोजुलाई ठ्याक्कै भ्रष्टाचारकै सन्दर्भमा पनि आर्थिक अनुशासनहीनताको सन्दर्भमा बुझ्ने गरे पनि देखिन्छ। यो कसरी बुझ्ने, आम नागरिकले चाहिँ के हो यो? अब यसलाई अलिकति जनमानसमा कन्फ्युजन पनि हुन गएको कुरा आइरहेछ। जस्तै भनौँ न, कारबाही गरेर टुङ्गो लाउनु पर्ने 6 खर्ब 64 अर्ब भनेर जुन महालेखा परीक्षक कार्यालयले एकातिर रिपोर्टमा भनिरहेछ, अर्कोतिर यथार्थ बेरोजु त 4 खर्ब भन्ने कुरो नि आइरहेछ। अनि अर्को नेपाल सरकारको चाहिँ 1 खर्ब 33 अर्ब भन्ने कुरो आयो, 3टा अङ्कहरूको कुरा आयो। अब यो पहिलो 6 खर्ब 64 अर्बमा चाहिँ नि
भनौँ न मालेखा नियन्त्रण कार्यालयको केन्द्रीय हिसाब, सङ्घ संस्थानको हिसाब, त्यसपछि समितिका कुराहरू, त्यसमा आएर प्रदेश सरकारको, त्यसपछि स्थानीय सरकारको सबै नै, अनि नेपाल सरकारको 1,33 अर्ब सहित पर्दछ। त्यसले गर्दा भनौँ न नेपाल सरकारकै जुन सङ्घीय सरकारको कुल बेरुजु भनेको चाहिँ नि अहिले यतिखेर यो सालको 1,33 अर्ब हो होइन। अब यसमा 1,33 अर्बमा भनौँ न मन्त्रालयहरूको र विभिन्न विभाग र विभिन्न कार्यालय नेपाल सरकारका कार्यालयहरूको पर्दछ। त्यसले गर्दा यसरी यसलाई छुट्टाएर जाँदाखेरि सरलीकरण हुन्छ। भनिसकेपछि यो बेरुजुको सन्दर्भमा अहिले अघिल्लो आर्थिक वर्षको भन्दा केही आकारमा कम देखिए पनि जुन मात्रामा देखिराखेको छ नि, यसले चाहिँ के प्रतिबिम्बित गर्छ? आजको दिनमा चाहिँ यो कतै न कतै आर्थिक अनुशासनहीनताको प्रसङ्ग त रह्यो नै, तर यसलाई चाहिँ भ्रष्टाचारसँगै जोडिएर हेर्ने कारणले गर्दाखेरि पनि यहाँको विश्लेषण चाहिँ अब यो घट्ने कुरोलाई लिएर यो साल करिब भनौँ न जुन अघिल्लो सालभन्दा घटेको अङ्क आइरहेछ, यो घटेको चाहिँ नि सङ्घीय सरकारको हो, जुन केन्द्रीय सरकारको हो, प्रदेश र स्थानीय तहमा त बढेर गएको छ। अब जहाँसम्म मैले पनि महसुस गर्दाखेरि मालेखा परीक्षा कार्यालयले अहिले यतिखेर के भनेको छ भने प्रत्येक वर्ष हामी आर्थिक अनुशासन कायम गर्न, सुशासनको अनुभूति दिलाउन चाहिँ नि कति 1-2% केही मात्रामा बेरुजु घटाएर लानुपर्ने हुन्छ। त्यो घटाएको छु भन्ने कुरो प्रतिवेदनले दर्शाएको छ। एकातिर मलाई पनि अलिकति यसमा कौतूहल लाग्यो। अर्कोतिर यतिखेर 1 दर्जनभन्दा बढी सरकारी निकायहरूमा अनियमितता भयो, भ्रष्टाचार भयो भनेर जगजाहेर कुराहरू आइरहेछ एउटा भनौँ न नेपाली अर्थ बजारमा। 1 दर्जनभन्दा बढी इस्युहरू आइरहेछ, वाइट बडीदेखि लिएर बालुवाटार प्रकरणदेखि लिएर ओम्नी यति प्रकरण, अब यति छ। अब यस्तो स्थितिमा घटाउँछु उ गर्छु भनेर स्वयं मालेखा परीक्षा कार्यालयले भन्नु त्यति उपयुक्त त नहोला। अब उसले त भएका कुराहरूलाई जुन गरेर ल्याउनु पर्यो। जस्तै स्वयं प्रधानमन्त्रीज्यूले संसदमा चाहिँ नि के वचन दिनुभएको छ भने 10 अर्ब रुपियाँ चाहिँ नि कोरोनामा चाहिँ नि जुन अनियमित किसिमको खर्च भयो भनेर सर्वसाधारणबाट आउँदा स्वयं प्रधानमन्त्रीज्यूले यसको म लेखा परीक्षण गराएर प्रतिवेदन मालेखा मार्फत सार्वजनिक गर्ने भनेर उहाँबाटै वचनबद्धता भएको छ। भनेपछि जिम्मेवारी यसरी थपिरहेछ। अब अर्कोतिर घट्यो भन्न चाहिँ त्यो अलिकति नमिल्ने कुरा होला। र जहाँसम्म भनौँ न स्थानीय निकाय र प्रदेशमा यो साल अघिल्लो साल थिएन, यो साल 8 अर्ब लगभग छ र स्थानीय निकायहरूमा बढेर गएको छ। र जे जति हामीले हेर्नु परेन हाम्रो टार्गेट छ अहिले स्थानीय निकाय पनि भएको छ। यहाँ आफै पनि महालेखा परीक्षकको कार्यभाग महालेखा परीक्षक हुँदै गर्दाखेरि जसरी त्यति बेलाको अनियमितताको सन्दर्भमा प्रतिवेदनमै उल्लेख भइसकेपछि नै आम नागरिकको त्यो चासोको विषय, चर्चाको विषय, बहसको विषय बनिराखेका थियो। अहिले यहाँले जुन कुराहरू उल्लेख गर्नुभयो अनियमितताको सन्दर्भमा त धेरै कुराहरू आइराखेका छ। प्रतिवेदनमा यहाँ आफैले उल्लेख गर्नुभयो कि त्यो विषयमा चाहिँ त्यति धेरै मुख्य रूपमा नआउँदै कारण के हुन सक्छ? अब त्यतिखेर मुख्य जल्दोबल्दो कुरो चाहिँ नि जुन मुलुकको राजस्व प्रशासन जुन सार्वजनिक स्रोत एउटा गर्ने कुरोहरू थियो त्यो रिपोर्टले बढी एड्रेस गरेको र एउटा नेपालको इतिहासमै त्यसले एउटा उनै राखेको छ। लेखा परीक्षणको इतिहासमा 3.5 खर्ब रुपियाँ थियो। 3.5 खर्ब रुपियाँमा भनौँ न यसमा पुँजीगत लाभकर 3-4 वटा क्षेत्रको थियो। 2 वर्षसम्म त त्यो बारेमा मौनै भयो। यसपटकको रिपोर्टले चाहिँ नि अजय सुमार्गीको भनौँ न त्यसमा कति भने 7 अर्ब 63 करोड रुपियाँ चाहिँ नि कर बाहेक उसले चाहिँ त्यो साइप्रसको कम्पनीमा गरेको थियो, त्यो एउटा टेलिकम कम्युनिकेसनको। त्यसलाई चाहिँ नि त्यो ल्याएको पैसा चाहिँ नि कुन उसबाट आयो यसमा छानबिन हुनुपर्छ भनेर रिपोर्टले यस साल चाहिँ नि अलिकति यसमा केही कुरो उल्लेख गरिदियो 3.5 खर्बको सन्दर्भमा। अब त्यसै गरी अर्को त्यही भित्र भ्याट जति छली भएको थियो विगतमा यो कुरो अलिकति सुसुप्त अवस्था थियो। अब अहिले यतिखेर भ्याटका कुराहरू जस्तै यो राजस्व अनुसन्धान विभागले चाहिँ नि हिजै मात्रै पनि अस्ति मात्रै 6.5 अर्ब रुपियाँ गर्यो, अघिल्लो साल 15 अर्ब रुपियाँ गरेको छ। त्यसले गर्दा त्यसको रिपोर्टको ज्वारबाट यहाँसम्म आइसकेको छ एकातिर। अब अर्कोतिर चाहिँ नि जुन भनौँ न यो राजस्व सन्दर्भमा कर फर्चट आयोगबाट अब सदाको लागि एउटा विगतमा चाहिँ नि व्यापारीहरूलाई ठुलो मात्रामा चाहिँ नि आफ्नो नजिक राखेर पछि गएर कर नलिने, पहिला कर असुली भएको निर्धारण भएको कुरालाई छुट दिएको थियो। त्यो कुरो सदालाई चाहिँ नि एउटा संसदबाटै चाहिँ नि यसलाई
सेटल गरिया छ र अर्को अलिकति कुरो के छ भने बेरोजु बढ्ने एउटा कारण चाहिँ नि र यो राजस्वका कुराहरू सेटल हुन नसक्नु भ्रष्टाचार कुराहरू हुनुमा के छ भने लामो समयसम्म चाहिँ नि जस्तै अहिले सर्वोच्चमा सयौँ मुद्दाहरू चाहिँ नि राजस्वका मुद्दाहरू चाहिँ नि विचाराधीन छन्। हुन त सर्वोच्च आयोगको कुरो हो उसको कुरो हो यसमा अब अरूले यो कुरो गर्नु मिल्दैन उसले अब आफ्नो अनुसन्धान गरेर टुङ्गाउँछ। तर पनि भनौँ न आज 17-18 वर्षदेखि चाहिँ नि लाउडा केसहरू भ्रष्टाचारका केसहरू पनि त्यहाँ विचाराधीन अवस्था छन्। त्यसले गर्दा यसले प्राथमिकता कम पाएको हो कि भन्ने एउटा ऊ रहन्छ एउटा क्षेत्र। त्यसै गरी अर्को यो बेरोजु बढ्नुको क्षेत्र कहाँ छ भनेदेखि संसदको संसदीय समितिले चाहिँ जति प्रभावकारी भूमिका खेल्नु पर्थ्यो हिजोको दिनमा त्यो प्रभावकारी भूमिका खेल्न नसक्दा जुन महालेखाले त बेरोजु संसदमा पेश गर्ने हो उसले कारबाही गर्न सक्दैन। संसदले यो असुल उपरको लागि भनेर निर्णय गरेर त्यसलाई संसद स्वयंले अनुगमन गरिदिए भए प्रभावकारी हुन्थ्यो। संसदबाट प्राय पुरानो हुने धेरै पछि जाने केही गर्न नपर्ने यसमा सुधार गर्ने अब आइन्दा चाहिँ नि यसमा विचार गर्ने भन्ने जस्ता धेरै जस्ता केसहरू यसरी निर्णय भइदिने संसदमा। त्यसले गर्दा यो आर्थिक अनुशासन चाहिँ नि संसदीय समिति सार्वजनिक ल्याज समितिबाट पनि अलिकति यसलाई निकायबद्ध लिइदियो भने भोलिको दिन यो प्रभावकारी हुन्छ। अब अर्को क्षेत्र चाहिँ जुन नेपाल सरकारले छ विद्यमान कानुनले व्यवस्था गरेको छ कारबाही गर्न काम कारबाही गर्न जुन निर्माण व्यवसाय ठेक्का गर्नलाई चाहिँ नि सरकारी कार्यालयहरू छन् सडक विभाग शिक्षा विभाग आफ्नो ठाउँ छन् भने उसले चाहिँ नि नीतिगत निर्णय भनेर चाहिँ नि निर्णय गरिदिने अनि त्यसमा चाहिँ नि पछि कुनै पनि निकायले कारबाही गर्न सक्दैन भन्ने ऊ राखिदिएपछि अनि यो क्षेत्रका मान्छेहरूको मनोबल बढेको छ। त्यसले गर्दा यसमा यी क्षेत्रहरू पनि जिम्मेवारी छन् भन्ने मैले चाहिँ महसुस गरेको छु। यहाँले अगाडि यहाँसँग अघिल्ला कार्यक्रमहरूमा पनि हामीले लगातार जुन पुँजीगत लाभ करको सन्दर्भमा र त्यससँग जोडिएर आउने एनसेलको विषयमा पनि लगातार यहाँसँग संवाद पनि गरिराखेका थियौँ। विगतका जति पनि प्रतिवेदनहरूको कुराकानी गर्दाखेरि यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ एनसेलको विषयमा र त्यति बेलाको पुँजीगत लाभ करको विषय त सर्वोच्च अदालतमा पुग्दै गर्दाखेरि पनि कतै न कतै छोइराखेको यहाँले पनि भन्नुभयो अहिले। तर यो विषयमा चाहिँ अलिक पर्याप्त मात्रामा कुराहरू बाहिर ल्याउनु पर्नेमा चाहिँ त्यति आएन कि महालेखाको 54 प्रतिवेदनले चाहिँ नि अब भनौँ न एउटा क्षेत्र मात्र नभए 3-4वटा क्षेत्रको पुँजीगत लाभ करका कुराहरू उ गर्यो। अब बाहिर विभिन्न किसिमले विभिन्न ठाउँले मान्छेले उ गरे पनि अब हुन त यो कर लाग्दैन भनिन्थ्यो करिब अब भनौँ न पटक गरेर अब अहिले यतिखेर पहिलोचोटि जुन आयातले एउटा साहस देखाइदियो पछिल्लो पटक गएर फेरि त्यसलाई केही ब्रेक लाउने काम भयो। त्यति हुँदा पनि त्यसको बावजुद चाहिँ 47 अर्ब चाहिँ नि राज्यमा ढुकुटीमा दाखिला भयो। अब करिब 20-22 अर्ब रुपियाँ चाहिँ नि विचाराधीन छ यही पुँजीगत लाभ करको। अब 18 अर्ब चाहिँ नि उसले जुन करले नै निर्धारण गर्न सकेन ऊ पछि हट्यो खुट्टा कमायो करले नै। अर्को 18 अर्ब दोस्रो पटकको सर्वोच्च आयोगले चाहिँ नि त्यो लिनु पर्दैन भन्ने किसिमले ऊ गर्थ्यो। गर्दाखेरि करिब 50 अर्ब जति चाहिँ नि पुँजीगत लाभ करमा चाहिँ नि यसरी राज्यले घाटा चाहिँ बिहोर्नु पर्ने स्थिति मैले चाहिँ नि महसुस अलिक प्रष्ट रूपमा चाहिँ जस्तो एनसेलकै सन्दर्भमा विभिन्न कारोबारको विभिन्न व्यक्तित्वहरूको र नेपालमै केही प्रतिष्ठित भनिएका व्यक्तिहरूको पनि त्यहाँ चाहिँ कुरा बारम्बार आउने गरेको छ। चाहे उपेन्द्र महतोको कुरा गरौँ उहाँहरूले त्यो कम्पनीको कारोबार खरिद बिक्री हुँदै गर्दाखेरिको अहिले चाहिँ सर्वोच्च अदालतमा यही पुँजीगत लाभको सन्दर्भलाई लिएर चाहिँ मुद्दाहरूको अवस्था चाहिँ के हो जसले गर्दाखेरि चाहिँ यो प्रतिवेदनको कुरा र त्यससँग चाहिँ कहाँ जोडिन्छ? अब यो सर्वोच्च आयोगमै छ जस्तै भनौँ न 80% एनसेलको पुँजीगत लाभ कर त कर निर्धारण गरेर मैले अहिले टोटल पटक गरेर 47 अर्ब भने त्यो आइ नै सक्यो। अब यसको 20% करिब 11 अर्ब हुन्छ त्यो विचाराधीनै छ। यो पार्ट टुङ्गिसक्यो भने त्यो टुङ्गाउन बाँकी नै छ सर्वोच्चले। त्यसै गरी सिनर्जी नेपालको कति 3 अर्ब लगभग बाँकी नै छ। अर्को मुक्तिश्री भन्नेको चाहिँ नि 4 अर्ब 31 करोड जुन अहिले मैले उ गरेँ अजय सुमार्गीको हो 4 अर्ब 31 करोड सर्वोच्च आयोगमै छ। भनेपछि यी प्याकेजहरू रहँदाखेरि जुन उसले निकास पाइसक्यो यो विचाराधीन रहँदाखेरि चाहिँ नि ठुलो मात्रामा राज्यले राजस्व अझै पनि पाउन चाहिँ बाँकी रहेको अवस्था हो। र अनि महालेखाको परीक्षाको प्रतिवेदनले पनि पछिल्लो दिनमा चाहिँ यसलाई अलिकति भनौँ न जे जति मात्रामा उ गरेर जानु पर्थ्यो अघिल्लो स्पिड चाहिँ नि कम भएको अवस्था रह्यो। म अब कार्यक्रमको लगभग अन्तिमतिर छु। अन्तिममा चाहिँ अहिले आइराखेको विषय चाहिँ यसको जो जसरी निर्माण भइराखेको छ अथवा जसरी बनाइन्छ प्रतिवेदनको सन्दर्भमा विदेशी त्यहाँ सहयोगको सन्दर्भमा पनि बारम्बार उल्लेख हुने गरेको छ त्यो प्राविधिक पाटोमा चाहिँ यहाँले कस्तो पाउनुभयो? अब महालेखाको परीक्षा कार्यालयको प्रतिवेदन चाहिँ नि के छ भनेदेखि अहिलेसम्म जे जति उ गरियो समग्रमा आन्तरिक लेखा परीक्षण गर्नुपर्ने जिल्लागत कार्यालयहरूका सानातिना कुरा पनि त्यही रिपोर्टमा लगियो एकै ठाउँमा राखेर। अब भनौँ न एउटा लेखा परीक्षण गर्ने संस्था इन्टोसाई अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय संस्था छ। अब अहिले लेखा परीक्षणका मान्यताहरू धेरै किसिमले विकास गरिएको छ। अब त्यो मान्यता अनुसार विदेशी एउटा जुन इन्टोसाईको मान्यता अनुसार यसलाई काम कारबाही गर्न सकेको भए यो रिपोर्टलाई एउटा इस्यु बेसमा लगेर चाहिँ नि जुन वर्ल्ड ब्याङ्कले पनि सपोर्ट गरेको थियो विगतमा, प्रथम चरण दोस्रो चरण गरेर पहिलो चरणमा 24 करोड खर्च गर्यो उसले यसलाई रिपोर्ट स्ट्यान्डिङ भनेर। त्यो हामीले त्यो प्याकेज लागू गऱ्यौँ, तर कार्यान्वयनमा ल्याउन हामीले खुट्टा कमायौँ। त्यसले गर्दाखेरि जुन 54औं प्रतिवेदन त अलिकति इस्यु बेसमा गएको थियो, त्यही वर्ल्ड ब्याङ्क र इन्टोसाईको मान्यता लिएर। अनि 55औं 56औं र 57औं प्रतिवेदन फेरि पुरानोमै फर्केर हामीले भनौँ न एउटा धेरै कुराहरू त्यही रिपोर्टभित्र हालेर 600-700 पेज दिएपछि अनि संसदको सार्वजनिक लेखा समितिले नि त्यसलाई सही किसिमले, अब त्यहाँ धेरै उपसमिति हुन्छ त्यसले निर्णय गर्न उसलाई पनि विलम्ब भयो, उसलाई टाइम भएन, त्यहाँ पनि एउटा उसलाई पनि भनौँ न सही किसिमको निर्णय लिने अवस्था रहेन। त्यसले गर्दा पनि यो बेरोजु बढ्न गएको, बेरोजुले सही किसिमको निकास पाउन नसकेको। तर हिजोको भन्दा अब अहिले भनौँ न यही वर्ल्ड ब्याङ्कको र इन्टोसाईको मान्यता अनुसार महालेखा परीक्षा कार्यालयका कर्मचारीलाई हामीले मलेसिया पठायौँ, विभिन्न देशमा सयौँलाई पठाएर तालिम दियौँ। कर्मचारी त धेरै इन्हान्स गराएको छौँ, धेरै म्यान पावरलाई चाहिँ हामीले वेल इक्विप बनाएको छौँ। तर पनि त्यो अनुसार रिपोर्ट र चाहिँ नि ऊ भइदियो भोलिको दिनमा भने होला, आशा गरौँ भोलिको दिनमा भइदियो भने यसले चाहिँ अलि मूर्त रूपमा पाउँछ जस्तो मलाई लाग्छ। यही सन्दर्भमा जोडिएर आउने अर्को प्रश्न भनेको यो महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनहरू तयार गर्दाखेरि जति पनि स्थानीय तहको कुरा जति यो समेटिराखेको छ त्यस स्वयं उपस्थित नभएर त्यहीकै जनस्रोतमा चाहिँ परिचालन गर्दाखेरि अहिलेको दिनमा पनि जुन आर्थिक स्थितिको सन्दर्भमा अथवा पारदर्शिताको सन्दर्भमा चाहिँ यथार्थ चित्र कतिको प्रतिबिम्बित गर्छ देशभरिकै भन्ने विषयमा पनि त्यो प्रश्न उठाइराखेका जस्तो देखिन्छ बेला बेलामा। यहाँले चाहिँ के पाउनु भएको छ? महालेखा भित्रको कुरो कि बाहिर? जस्तो अहिले कुराकानी गर्दाखेरि चाहिँ जस्तो स्थानीय तहमै पुग्दै गर्दाखेरि पनि त्यही मात्रै चाहिँ त्यहाँ रहेका जुन परीक्षकको कुराहरू हुन्छ त्यही भर पर्नुपर्ने महालेखा परीक्षकले चाहिँ अब स्थानीय तहको हकमा के थियो भने हिजो 4000 गाविसको चाहिँ रजिस्टर अडिटरबाट काम गराइन्थ्यो, महालेखा परीक्षकले गर्नु थिएन। नगरपालिकाको महालेखा परीक्षा कार्यालयले गराउन भन्दा पनि त्यतिखेर चाहिँ नगरपालिका सङ्घ यी सबै उ भएर चाहिँ नि भनौँ न स्थानीय विकास मन्त्रालयले महालेखालाई दिएन, चाँदै नि। अहिले 72को संविधानले चाहिँ नि 753 इकाइकै चाहिँ नि महालेखा परीक्षा कार्यालयलाई गर्न दिनुपर्छ भनेर चाहिँ नि एउटा उदिएको छ। यो लेखा परीक्षण र आर्थिक अनुशासनको लागि महालेखा परीक्षकले चाहिँ नि आफूले यो कार्यक्षेत्र पाउनु चाहिँ एउटा फड्कै मारे हो। सुशासनको लागि यो एउटा ठुलो हो। हिजो 4000 गाविसको त यसरी अहिले जति स्थानीय निकायका कुराहरू आएको छ, हुन त बजेट अहिले बढी मात्रामा गयो, त्यसले गर्दा पनि अब भनौँ न विभिन्न चाहिँ नि गाडीहरू खरिद गरे, त्यहाँ आर्थिक सहायता वितरण गरे, अब त्यहाँ चाहिँ नि भत्ताहरू दिए, बजेट भाषण बापत 2 लाख चाहिँ उसले एकजना जुन मेयरले अथवा त्यहाँको प्रमुखले लिए भन्ने कुराहरू आए। यी कुरा चाहिँ अहिले बजेट बढी गएर नि हो। अब स्वयं महालेखा परीक्षा कार्यालयले आफै अडिट गरेर नि यी कुरा आएका हुन्। तर अब यसले मात्रै एउटा के भने नेपाल सरकारको बेरोजु चाहिँ नि यता उसमा संसदमा जाने हुनाले संसदबाट निकास लिन्थ्यो। अब यो 753 एकातिर अनि प्रदेश सरकार चाहिँ नि 7वटा भनेपछि अब त बेरोजु छलफल त त्यही हुन्छ जुन स्थानीय निकायको भनेपछि त्यसको सेटल त्यही हुन्छ। हिजो नगरपालिका र जुन जिल्ला विकास समिति गाउँपालिकाको बेरोजु कुन स्थिति छ, पेस्की फर्सेट गर्नुपर्ने, असुल गर्नुपर्ने कति भयो, आजसम्म महालेखा परीक्षा कार्यालय अन्जान छ, यसमा भन्न सक्दैन। भनेपछि यो स्थिति त भोलि नै रहनेछ र त्यो त्यहाँ कतिपय कुराहरू असुल गर्नुपर्ने त्यो त्यहाँका लेखा समितिले चाहिँ नि स्थानीयकोले चाहिँ मिना गरेका छन् हिजो। भनेपछि यो स्थिति भोलि रह्यो भने ठुलो हुन्छ र नेपाल सरकार स्वयं महालेखा परीक्षा कार्यालयलाई के चुनौती छ भने भोलिको लागि रणनीति त्यो स्थानीय निकायमा अहिले जुन बेरोजु देखाइयो, अर्को साल अझ यो भोल्युममा सुधार आउला, केही बढ्ला होइन। यी सबैलाई लिएर चाहिँ नि भोलि कुन रणनीतिमा जाने भनेर सरकारले सपोर्ट गर्न सक्नु पर्यो। किन महालेखा परीक्षा कार्यालयमा जनशक्ति छैन। त्यो अहिले यसले 7 प्रदेशमा आफ्नो कार्यालय खोल्नु पर्थ्यो 2-3 वर्ष अघि नै। म छँदैमा हामीले प्रयास गरेँ, क्याबिनेटमा लाने पनि प्रयास गरेँ, आजसम्म यो निर्णय निकास पाउन सकेको छैन। यी सबै कुरालाई सपोर्ट भइदियो भने अनि भोलिको दिनमा चाहिँ यसले अलिकति आर्थिक अनुशासनलाई उ गर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। स्टुडियोमै आएर अहिले उठिराखेका विभिन्न जिज्ञासाको सन्दर्भमा पनि त्यो प्रश्न पार्ने प्रयास गरिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि एउटा जुन महालेखा परीक्षाको 57औं रिपोर्टलाई लिएर अहिले जति जनमासमा कुरा उठाएको छ त्यसलाई एउटा यहाँले बोलाएर यी कुरा स्पष्ट गर्ने मौका दिनुभएकोमा जनता टिभी र परिवारसहित यहाँलाई चाहिँ धन्यवाद दिँदै म चाहिँ गर्न चाहन्छु। नमस्कार। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।